सुदूरपश्चिमको मान्छे कम्तीमा कैलाली अस्पतालमा डायलिसिस गर्न पाओस्, काठमाडौँ आउनु नपरोस्, लजिस्टिक पनि कम हुन्छ भनेर अहिले हामीले 18वटा अञ्चल अस्पतालमा डायलिसिस किन्ने पैसा पठाएर उहाँले काम सुरु गरिसक्नु भयो। मैले बार भन्नै पर्दैन, डायलिसिस कसले निशुल्कले आएको भनिदिनुहोस्। अरु जोरदारको साथमा तालिया। गगन थापा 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 Mr. Gagan Kumar Thapa. So we would like to know from you, moving forward, how does Nepal plan to further strengthen its emergency response capacity? We were able to resume the health facilities pretty quickly, and the credit goes to 24/7 work of the health workers, and also credit goes to WSO and other partners who were there at a very difficult time. Now, at least I can say that now in next 2 or 3 months, you will find that at least there is a basic services assured at district level hospitals. मानसिक मनोवैज्ञानिक र एउटा सामाजिक कुरा पनि जोडिने हुनाले चाहिँ विशेष गरी नेतृत्वमा बस्ने मान्छेहरूले चाहिँ त्यस अर्थमा योभन्दा अगाडिका मन्त्रीज्यू इनफ्याक्ट गगनजीकै पालामा पनि त्यो निर्णयहरू केही लिएका हुन्। जुन स्वास्थ्य क्षेत्रमा सुधारात्मक कामहरू जे गर्नुपर्ने थियो उहाँले धेरै काम गर्नुभएको छ। स्वास्थ्य बिमा पनि उहाँकै पालामा आएको हो। 52,000मा रहेका नेपाल अधिराज्य नेपालका 77 जिल्लामा रहेका 52,000 महिला स्वास्थ्य समितिकाहरूलाई परिचालन गर्ने सम्बन्धमा, उहाँका सेवा सुविधा बढाउने सम्बन्धमा, स्वास्थ्य कर्मीलाई परिचालन गर्ने सम्बन्धमा, जनतालाई स्वास्थ्य सेवा प्रदान गर्ने सम्बन्धमा जे जति गतिविधि ल्याउनु भयो उहाँको सकारात्मक कामले नै आजको त्यो अवस्था आएको हो। थोरै समयमै स्वास्थ्य क्षेत्रमा स्वास्थ्य मन्त्री भएर आई थिंक हिज कन्ट्रिब्युसन हैज बीन प्रिटी रिमार्केबल and I think such kind of leadership is the need of our nation right now, so I think we should definitely support him. स्वास्थ्य मन्त्री हुनुभयो तर उहाँ स्वास्थ्यको मान्छे हैन नभए पनि तर उहाँको भिजन अनि उहाँले को अरु कुराहरुको दखल र विदेश नीतिहरु जानेका स्वास्थ्य मन्त्री स्वस्थ के मैले गगन थापाजी हुँदाखेरि पनि त्यो कुरा महसुस गरे गरिकन उहाँले चाहिँ निशुल्क गरेको हुनाले अहिले मेरो श्रीमती बाँचिरहेछन्। मसित चाहिँ अहिले प्रत्यारोपण गर्नको लागि मसित रुपियाँ हामी यहाँ उपस्थित कसरी छौँ भन्ने कुरामा चाहिँ यहाँ हाम्रो माननीय गगन थापा हुनुहुन्छ गृहमन्त्री, उहाँले यदि यो डायलिसिस गर्ने व्यवस्था चाहिँ उहाँले के अरे नमिलाइदिनु भएको थियो भने हामी यो अवस्थामा अहिले आदि मान्छे पनि हुने थियौँ यो स्थानमा। यति चाहिँ भन्न हामी चाहन्छौँ। स्वास्थ्य मन्त्री गगन थापाजी हुनु भएपछि उहाँले चाहिँ नियमावली एकदमै फास्ट ट्र्याकमै बनाइदिनु भयो। त्यो पास भएको तेस्रो दिनमा हामीले पहिलो पटक देशमा कलेजो प्रत्यारोपण गर्यौँ। अति नै महत्त्वपूर्ण उपलब्धि हो यो र यो इतिहासमा स्वर्ण अक्षरले नै लेखिनेछ।